हजुरआमालाई कन्भिन्स गर्ने पर्सुएट गर्ने नाति नातिनाहरूको कुराकानी पनि हामी धेरै देखिरहेका छौँ। किन त अब फरक विचारधारालाई चाहिँ हामीले अपनाउनु पर्छ है भन्ने जस्ता कुराहरूमा उहाँहरूले जोड पनि दिइराख्नु भएको छ र यो कन्भर्सेसन निकै नै महत्त्वपूर्ण पनि छ भनेर हामी व्यक्त गर्न चाहन्छौँ। कान्तिपुर कन्क्लेभ 2026 को हामी पहिलो दिनमा आज छौँ। पहिलो दिनको अब अन्तिम सेसनतर्फ अगाडि बढ्दैछौँ। हाम्रो अन्तिम सेसनमा हामीले इकोनोमीलाई छुने प्रयास गरेका छौँ, किनभने इकोनोमी कुनै पनि राष्ट्रको विकासका लागि एक निकै नै महत्त्वपूर्ण मेरुदण्ड अवश्य पनि हो। रिबिल्डिङ इकोनोमी, रिस्टोरिङ कन्फिडेन्स, अर्थतन्त्रको पुनर्स्थान, विश्वासको पुनःस्थापना भन्ने विषयमा अब हामी एउटा प्यानल डिस्कसन गर्दैछौँ। जेनजी रेभोल्युसन, जेनजी आन्दोलनले पनि नेपालको इकोनोमीलाई ठुलो धक्का अवश्य पनि पुग्न गएको छ। विभिन्न संस्थाहरू जसरी जलाइए, विभिन्न संस्थाहरूमाथि जसरी आक्रमण भए, त्यसबाट ती संस्थाहरू मात्रै नभइकन नेपालको इकोनोमी पनि अलिकति पछाडि अवश्य पनि धकेलिएको छ। तर निराश नमानिकन डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू फेरि आफूलाई रिबिल्ड गर्दैछन्, अगाडि बढ्दैछन्। त्यो निकै नै राम्रो कुरा पनि हो। म हाम्रा मोडरेटरज्यूलाई निम्ति आउन चाहन्छु। सर्वप्रथम यस सेसनका मोडरेटर निशान्त खनालज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध। इकोनोमिस्ट हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनु हुनका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रा प्यानलिस्टज्यूहरूलाई पनि म निम्ति आउन चाहन्छु। हामी स्वागत गर्न चाहन्छौँ गुरुप्रसाद पौडेल सरलाई, एक्जिक्युटिभ डाइरेक्टर नेपाल राष्ट्र ब्याङ्क। उहाँलाई मञ्चमा आई प्यानलिस्टको भूमिका निभाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सँगसँगै एफएनसिसिआईका अध्यक्ष चन्द्र ढकाल सरलाई पनि अगाडि आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई पनि यस सेसनमा एज अ प्यानलिस्ट आइदिनु भएकोमा धेरै धन्यवाद पनि ज्ञापन गर्दछौँ। उहाँ सँगसँगै सिजी कोर्प ग्लोबलका म्यानेजिङ डाइरेक्टर निर्वाणा चौधरीज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध। उहाँलाई पनि धेरै धन्यवाद। यस सेसनमा उहाँले पनि आफ्नो इन्साइट्स राख्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। We are also very delighted to welcome the CEO of Ancillary, Mr. Michael Foley. I must add, you're looking dashing in the Daura Surwal as well, Mr. Michael. Thank you very much for joining us as a panelist for this session. र उहाँ सँगसँगै म दराजका म्यानेजिङ डाइरेक्टर आचल कुँवरजीलाई पनि निम्ति आउन चाहन्छु। उहाँलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस हलभित्र रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि पुनः एकपटक म सम्झाउन चाहन्छु, यहाँहरूले आफ्नो टेबलमा रहेको क्युआर कोड मार्फत चाहिँ नि हाम्रा प्यानलिस्टहरूलाई प्रश्न सोध्न सक्नुहुनेछ। यहाँहरूको प्रश्न मोडरेटरज्यूले अवश्य पनि सोध्नुहुनेछ हाम्रा प्यानलिस्टज्यूलाई। धेरै ढिला नगरिकन अब म निशान्तजीलाई यो कुराकानीलाई अगाडि बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा कर्डलेस माइक्रोफोन अगाडि ल्याइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। सायद यो 6th सेसन रहेको छ, रिबिल्डिङ इकोनोमी, रिस्टोरिङ कन्फिडेन्स भन्ने यो सेसनलाई हामी सुरुवात गर्न जाँदैछौँ। अन्तिम सेसन रहेको छ। Yes, Nishanji. Thank you, Sadiksha. Good evening, everyone. We have apologized for the delay. I think we're running 1 hour late to this session. But thank you so much for staying with us this evening to our last session, Rebuilding Economy, Restoring Confidence. Today I'm very honored to run this panel with a very esteemed set of speakers who are very known to all of us here, and also very thankful to Kantipur Media Group for giving me this opportunity to host this very important session in a very important time. I would want to add a few things on from my side before taking this session forward. As an economist, I've been reading and writing on Nepal's economy for the past several years. And this, I think, is the past 1 year has been one of the very trickiest time for me as an economist to diagnose and dissect Nepal's economy.
That's for two reasons. One is that when we look into our macro indicators, those look really good. We have a very promising number. When we come towards the market, the micro sentiments are very, very weak. There's no confidence in the market. That's what the private sector has been saying for the past at least 3 or 4 years. So for that, today, one more thing that I want to highlight is that as an economist, we saw that stagnation paradox. So our economy in the past decade or so has been stagnant on this average range of growth of like from 4 to 5% of the growth that we call a stagnation paradox. That was the case until the September 8th. Post September 8th, our economy now is running on a confidence deficit that I would say. So when I talk to people in the market, we don't have much confidence as a private sector, as an entrepreneur, as an individual. So I think that's where this session comes here. And so to move forward, two things I would want to add. So everyone will have their question, the QR code here, as Sadiksha said, and please do send your questions. For the ease of communications for all the audience, I'll be using both Nepali and English as the medium of this session for the language. And what I'll do is I'll, if needed, translate or like to my panelists, you are comfortable, you are welcome to use any of the language that you are comfortable speaking with. So I think I'll move, I'll come to my first question for this panel to the private sector, to Mr. Chandra Dhakal. Chandraji, you नेपालको निजी क्षेत्र स्वतन्त्रमा पछिल्लो 2 वर्ष अगाडिको अध्ययनले देखाएअनुसार 81% योगदान गरेको छ। त्यो योगदान गरेको अर्थतन्त्रलाई अर्थतन्त्रको ठूलो हिस्सा निजी क्षेत्र आजको दिनमा कतिको आत्मविश्वासी छ, निजी क्षेत्रको आत्मविश्वासको अवस्था के छ, निजी क्षेत्रको सेन्टिमेन्ट के छ हैन, त्यो चाहिँ हामीले सुरुमा हजुरबाट चाहिँ जान्न खोजेको प्राइभेट सेक्टरको स्टेट के छ, स्टेट अफ प्राइभेट सेक्टर इन नेपाल एज अफ नाउ के छ भनेर थोरै हजुरले त्यसमा भनिदिनु भयो भने। धन्यवाद खनालजी, म नेपालीमै कुरा गर्न चाहे। सर्वप्रथम त म कान्तिपुर मिडिया ग्रुपलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो यो राम्रो चाहिँ प्रोग्राम चाहिँ गर्नुभयो, अध्यक्षजी लगायत सबै टिमलाई। खास गरेर निजी क्षेत्रको जुन एउटा व्यावसायिक एक्टिभिटी, इकोनोमिक एक्टिभिटी, अब अलिकति मोरलको चाहिँ कुरा गर्दाखेरि हुन त हाम्रो हरेक आन्दोलनमा चाहिँ पहिलो चाहिँ टार्गेट चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्र चाहिँ हुने गरेको चाहिँ छ। तथापि अहिले यो खास गरेर यो जेनजी आन्दोलनको चाहिँ बेलामा जुन सुशासनको कुराहरू, भ्रष्टाचार मुक्त समाज लगायत एकदमै राम्रो उद्देश्य राखेर जुन यो आन्दोलनको चाहिँ उद्देश्य चाहिँ थियो, त्यो अनुसार चाहिँ जुन चिज चाहिँ उद्योग वाणिज्य महासङ्घको पनि यो गत चैतमा वास्तवमा यो चिजहरू, सुशासनको कुराहरू, भ्रष्टाचारको कुराहरू जस्तो जति पनि चिजहरू जुन उठाइएको चाहिँ थियो, त्यो चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घको साधारण सभामा नै जुन चाहिँ आम पब्लिकले पनि वास्तवमा चाहेको चिज चाहिँ हामीहरूले साधारण सभाबाटै वास्तवमा त्यो चिजहरू पास गरेको चाहिँ थियौँ। र यो उद्देश्य राम्रो हुँदाहुँदै पनि वास्तवमा जो आन्दोलनकारी भनौँ न जुन जेनजीको जुन आन्दोलन चाहिँ थियो, त्यो हुँदाहुँदै पनि वास्तवमा चाहिँ गलत घुसपेटको कारणबाट जुन यो खास गरेर निजी उद्योग प्रतिष्ठानहरूमा व्यक्तिगत घर सम्पत्ति तोडफोड, लुटपाट, आगजनी चाहिँ भयो, त्यसले चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको मात्र चाहिँ होइन, आम पब्लिकको नै एउटा चाहिँ कन्फिडेन्स चाहिँ लुज भएको अवस्था पक्कै पनि चाहिँ हो। योभन्दा पहिलाका चाहिँ आन्दोलनहरूमा यो लेभलको चाहिँ वास्तवमा चाहिँ यहाँले हेर्नुभयो भने भन्नाले यो लेभलको चाहिँ वास्तवमा चाहिँ घटनाहरू चाहिँ भएको चाहिँ थिएन। र यसमा 2-3वटा चिजहरू वास्तवमा चाहिँ भन्नै पर्ने चाहिँ वास्तवमा राख्नुपर्ने चाहिँ हुन्छ। यहाँले हेर्नुभयो भने रोजगारी सिर्जना, रोजगारी चाहियो, सुशासन चाहियो
भन्नाले चाहिँ भ्रष्टाचार मुक्त जुन समाज चाहियो भन्ने हिसाबको आम पब्लिकको पनि वास्तवमा त्यो चाहिँ डिमान्ड हो। तर यहाँले हेर्नुभयो भने जहाँ रोजगारी दिएको छ, जहाँ उद्योग प्रतिष्ठानहरू छ, त्यहीँ नै गएर आगजनी, तोडफोड, लुटपाट चाहिँ भएको चाहिँ छ। हामी सुशासनको कुरा गरेको चाहिँ छौँ, वास्तवमा चाहिँ सिंहदरबार सुशासनमै चाहिँ भनेर सिंहदरबारमा आग लागि भएको छ। हाम्रो न्यायको चाहिँ कुरा चाहिँ गरेको चाहिँ छौँ, वास्तवमा जुन त्यो पनि वास्तवमा न्यायालयमै चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ। अख्तियार जुन एउटा भ्रष्टाचार मुक्त समाजको कल्पना चाहिँ गरेको चाहिँ छौँ, वास्तवमा चाहिँ त्यो अख्तियार अनुसन्धान आयोगमा पनि चाहिँ हुन्छ। यसको मतलब चाहिँ के हो भने जुन जेनजीको चाहिँ आन्दोलन चाहिँ जुन उद्देश्यका लागि चाहिँ भएको चाहिँ थियो, वास्तवमा त्योभन्दा फरक हिसाबको चाहिँ जुन गलत घुसपेटको कारणबाट जुन यो घटनाहरू चाहिँ भयो, त्यसले डेफिनेटली निजी क्षेत्रको एउटा भन्नाले आत्मबल भनौँ अथवा निजी क्षेत्रको चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनुपर्छ भन्ने कुराहरू वास्तवमा त्यसले चाहिँ धेरै नै नराम्रो चाहिँ एउटा असर बनाएको छ। डेफिनेटली यहाँलाई चाहिँ म के भन्न चाहेँ भने निजी क्षेत्र तपाईँले कम्पेयर गर्नुभयो भने वास्तवमा हरेक निजी क्षेत्रका चाहिँ उद्योग प्रतिष्ठानहरूमा जहाँ तोडफोड, आगजनी, नोक्सानहरू चाहिँ भएको चाहिँ थियो, प्राय जसो चाहिँ केही उद्योग प्रतिष्ठानहरू बाहेक यहाँले हेर्नुभयो भने सबै चाहिँ वास्तवमा अपरेसनमा चाहिँ भन्नाले चाहिँ आइसकेको अवस्था चाहिँ छ। अब म चाहिँ यहाँ कैलाश दाइलाई देखिरहेको छु, जस्तो कान्तिपुरकै कुरा गरौँ, उहाँ पनि भन्नाले एउटा चाहिँ भन्नाले भनौँ न यो कान्तिपुर मिडिया ग्रुप पनि एउटा चाहिँ उहाँहरूले त मलाई लाग्छ नेक्स्ट डेदेखि नै भन्नाले त्यो अपरेसनमा चाहिँ सुरु गर्नुभयो। भन्नाले निजी क्षेत्र चाहिँ वास्तवमा चाहिँ त्यो पेनलाई भुलेर पनि वास्तवमा इमिडिएट चाहिँ सर्भिस सुरु गरेको चाहिँ छ भने जस्तो यहाँले हेर्नुभयो भने जस सरकारी उद्योग प्रतिष्ठानहरू मैले हिजो पनि एक ठाउँमा चाहिँ भनेको थिएँ, अहिले पनि पाल लाएर चाहिँ वास्तवमा चाहिँ भन्नाले ढोकेर चाहिँ उ गरेको चाहिँ अवस्था छ। यसको मतलब चाहिँ के हो भने यो यति हुँदाखेरि पनि निजी क्षेत्र चाहिँ वास्तवमा चाहिँ को जुन एउटा आत्मबल चाहिँ जुन भनौँ न डेफिनेटली त्यो एउटा चाहिँ ऊ चाहिँ भएको चाहिँ छ। तथापि निजी क्षेत्रको जति पनि उद्योग प्रतिष्ठानहरू चाहिँ छ त्यो सबै उद्योग प्रतिष्ठानहरू क्रमशः अब चाहिँ सुरु भइसकेको चाहिँ अवस्था चाहिँ छ। र म चाहिँ एउटा एज अ एन्टरप्रेन्योर र म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा अध्यक्षको हिसाबले निजी क्षेत्रको छाता सङ्गठन पनि भएको चाहिँ हिसाबले त्यो पेन चाहिँ जुन एउटा निजी क्षेत्रप्रति देखाएको चाहिँ पेन चाहिँ डेफिनेटली यो रिकभर गर्नलाई चाहिँ टाइम चाहिँ पक्कै चाहिँ लाग्छ। तर यो भनिरहँदाखेरि हामी चाहिँ ओभरअल निजी क्षेत्रमा यहाँ निर्माणजी पनि हुनुहुन्छ, मलाई लाग्छ यहाँ निजी क्षेत्रको धेरै साथीहरू चाहिँ हुनुहुन्छ, हामी चाहिँ भन्नाले हरेस चाहिँ खाएको छैनौँ। र हामीलाई के थाहा छ भने नेपालमा जति चाहिँ सम्भावना, नेपालमा जति चाहिँ अपर्च्युनिटी भन्नाले चाहिँ सायदै कम ठाउँमा चाहिँ छ भन्ने चाहिँ लाग्छ। तर एउटा यो कार्यक्रम मार्फत चाहिँ म के भन्न चाहिँ चाहन्छु भने यो निजी क्षेत्रको जुन एउटा कन्ट्रिब्युसन चाहिँ छ, निजी क्षेत्रको रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू अघि यहाँले नै भन्नुभयो 81% चाहिँ जिडिपीमा 86% चाहिँ रोजगारीको कुरा, पूर्वाधारको कुरा, यति हुँदाहुँदै पनि वास्तवमा यहाँ हामीले चाहिँ आम पर्सेप्सन चाहिँ पब्लिकमा चाहिँ के छ भने चाहे त्यो एउटा आम पब्लिक चाहिँ होस् अथवा पोलिसी मेकर होस् अथवा कुनै पनि भन्नाले यो प्राइभेट सेक्टरलाई चाहिँ हेर्ने जुन एउटा दृष्टिकोण चाहिँ छ त्यो चाहिँ डेफिनेटली भन्नाले त्यो नेगेटिभ पर्सेप्सन चाहिँ छ। यो चाहिँ वास्तवमा अहिले चाहिँ चेन्ज गर्नुपर्छ भन्ने वास्तवमा मैले भन्नाले हरेक फोरममा पनि भनेको चाहिँ छु। र यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले एउटा चाहिँ यो प्राइभेट सेक्टर प्रोटेक्सन एन्ड प्रमोसन प्लान स्ट्राटेजी भनेर वास्तवमा हामीले उद्योग वाणिज्य महासङ्घले त्यो एउटा तयारै गरेर चाहिँ हामीले चाहिँ दिएको चाहिँ छौँ, ताकि आउने दिनमा यस्ता किसिमका घटना चाहिँ नहोलान् भन्न पनि चाहिँ सकिँदैन। यस्ता किसिमका घटना हुँदाखेरि आउने दिनमा चाहिँ प्राइभेट सेक्टर भनेको चाहिँ रोजगार सिर्जनाकर्ता हो, प्राइभेट सेक्टर भनेको चाहिँ राजस्व क्रिएटर चाहिँ हो, प्राइभेट सेक्टर भनेको चाहिँ पूर्वाधार निर्माणकर्ता हो, प्राइभेट सेक्टर भने ओभरअल इकोनोमीको चाहिँ इन्जिन चाहिँ हो भन्ने चाहिँ एउटा मेसेज दिनको लागि त्यो एउटा चाहिँ सरकारको चाहिँ उसबाट मेसेज दिनुपर्छ भन्ने वास्तवमा हामीले सुझाव पनि दिएको चाहिँ छौँ। तथापि हामी त्यत्रो घटना चाहिँ हुँदाखेरि पनि मलाई लाग्छ निजी क्षेत्र अब हामी भाग्नु भनौँ न यो हामीले गरिराखेको कामबाट बाहिर जाउँ छोडौँ भन्ने चाहिँ छैन, त्यो चाहिँ हामीलाई छुट पनि छैन। किनभने लखौँ मान्छे चाहिँ हाम्रो चाहिँ उसमा भन्नाले हाम्रो उद्योग प्रतिष्ठानमा चाहिँ हाम्रा चाहिँ जुन उद्योग प्रतिष्ठानमा चाहिँ आश्रित रोजगारी चाहिँ छ, उनको फ्यामिलीहरू चाहिँ छ एकातिर भने, अर्कोतिर हामीले चाहिँ
अरबौँ रुपियाँ हामीले चाहिँ लोन लिएको छौँ किनभने हामी त्यो काम छाड्यौँ भने पनि भन्नाले त्यो ब्याङ्कले हामीलाई चाहिँ छाड्नेवाला छैन हाम्रो चाहिँ गुरु सर हुनुहुन्छ त्यसले गर्दा निजी क्षेत्र भनेको त्यस्तो चाहिँ क्षेत्र हो जतिसुकै असिलो अवस्थामा पनि वास्तवमा अपर्च्युनिटी चाहिँ भन्नाले चाहिँ भन न फ्युचरमा चाहिँ देखेर जतिसुकै असिलो अवस्थामा पनि अगाडि बढ्ने क्षेत्र भएको हुनाले यहाँले भने हिसाबले डेफिनेटली डिस्करेज चाहिँ भयो तर हामी चाहिँ भन्नाले आउने दिन चाहिँ राम्रो नै हुन्छ भन्ने नै हिसाबको एउटा पोजिटिभ हिसाबको चाहिँ एउटा आशा चाहिँ राखेर अघि बढेको छौँ धन्यवाद धन्यवाद सरलाई पक्कै पनि सरले भनेको दुईटा कुरा नेपालको प्राइभेट सेक्टर र एज अ कन्ट्री पनि हाम्रो यो रिजिलियन्स चाहिँ आई थिङ्क इट्स अलवेज कमेन्डेबल जुन कुरा हाम्रो हरेक आन्दोलनहरूमा हरेक यो प्राकृतिक विपदहरूमा पनि हाम्रो रिजिलियन्सली इज वाट वी हेभ बिन प्रेज्ड फर अलवेज एन्ड द्याट्स आई थिङ्क वान अफ आवर स्ट्रेन्थ त्यो देखिन्छ पनि सँगसँगै अर्को भनेको तर त्यो रिजिलियन्सलाई हामीले एज अ पावर युज नगरेको हो कि जस्तो मलाई एज के लाग्छ भने त्यो रिजिलियन्स हुँदै हुँदा पनि वाइ आर वी नट युजिङ इट एज अ इन्जिन फर ग्रोथ एज अ कन्फिडेन्स फर ग्रोथ भन्ने हो सो I'll come to Michael Foley, who is a CEO at Ancillary, and we're looking very stunningly good in his Nepali attire, Michael. So you look more Nepali than us today. So I think also my question to you is regarding your perception on confidence, level of confidence in Nepal, being one of the largest FDI investors in Nepal. How do you see the current business scenario as someone who's come in Nepal recently after all this protest happened and been in the region itself? So what do you think is lacking in this country for an investor like you, or are we confident enough? What's your general reading of the economy and the segment or sector that you are also leading? Okay, thank you very much for the question, and thank you for the invitation, given that I'm new here. I will be cautious in my comments, but I'll be direct where I need to be. The events of September do not define Nepal. The youth movement did not start then. It was there well beyond that time, not just in Nepal, but everywhere around the world. We've seen movements like this. In my home country of Kenya, we almost lost the government in 23 and then 24. Madagascar, the government changed. Sri Lanka, the government changed. Bangladesh, the government changed. This is not something that is particularly only for Nepal. The events do not define Nepal. The events in September do not define Nepal. What defines Nepal is how we are going to deal with it. What is going to define us is what happens at the end of this month and the beginning of next month in March. Sorry, my calendar. I'm not quite there yet on the Nepali calendar. But in the beginning of March, in the first few days when we have an election, what happens then will be more definitive about investment in Nepal going forward. I represent a company that's been here for 20 years, 22 years almost, has a hope to stay for very much longer. We're not going to discuss our particular issues with the state. That's not the purpose of this particular meeting. But we want to be here. We have the ability to invest significantly. We have an unleveraged balance sheet in the company. We are prepared to invest $250 million to bring our telecommunications infrastructure up to the standard it should be. We are 5 to 8 years behind the neighborhood and further behind the rest of the world in terms of our telecommunications infrastructure. We're very confident. We want to invest. We will invest given permission to do so. And we will bring 5G and gigabit per minute, gigabit per second services to the homes of the country. We'll bring data centers. We'll do what needs to be done first to serve ourselves better. There's a saying in French that says, sorry for the translators, charité bien ordonnée commence par soi-même. Well-ordered charity starts with oneself. And we need to get our own networks in order. If we do that, we can provide education, healthcare, job opportunities, entrepreneurship, hope, equality, information. And if we do that, we can start serving foreign direct investment. So we are very aggressive. We are very pleased with the opportunity presented here. We do not see what happened even to our own building on the 8th and the 9th to be definitive.
What will be definitive is what happens now going forward as a society as we deal with these very important issues that we face. Thank you so much. I think you've laid the perspective of what you come from. So my next question is to Aachalji, who leads one of the largest digital platforms in Nepal, as well as one of the most growing sector in the whole of world. Also, mostly, I was checking the data. So the whole of East of Asia, it's the most growing sector, the digital platform economy. So Aachalji, how are you seeing your scalability? Not only your platform, maybe for a platform like yours, is the ecosystem very friendly for you in Nepal, or there's something that we need to be doing to employ, like, obviously for countries like us and also other countries in the East of Asia, most of the youths who are working are mostly freelancing, they are into gig economy, they're employed or self-employed in platform like yours. So what do you see, like how do you see the ecosystem here? How has the consumer behavior been supporting and not supporting you? How has it changed post September 8th and now as well, and before that as well? So could you please share us, like, how is this emerging sector coming along? Thank you for the loaded question. Yeah, so first of all, alikati explain gare Daraz ko barema. Daraz actually marketplace ho. I think it's a lot of misconceptions छ, त्यही भएर अलिकति बुझाउन खोजेँ. मार्केटप्लेस भन्नाले चाहिँ हामीले हाम्रो प्लेटफर्म प्रोभाइड गर्छौँ अनि हाम्रो अराउन्ड 24,000 सेलर्सहरू हुनुहुन्छ, उहाँहरूलाई हामी ग्राहकहरूसँग कनेक्ट गराउँछौँ. कसरी कनेक्ट गराउँछौँ? हजुरले एप खोलेर अर्डर गर्दाखेरि त्यो अर्डर चाहिँ हाम्रो सेलरकोमा जान्छ अनि सेलरले त्यो अर्डर प्याक गरेर हामीलाई ल्याइदिनुहुन्छ अनि हामीले त्यो प्याकेज डेलिभर गराउँछौँ. द्याट्स द मोडल द्याट वी ह्याभ. सो मैले भने जस्तो 24,000 सेलर्सहरू हुनुहुन्छ. Unlike popular belief, actually 85% of them are SMEs. So a lot of times the stories that I hear from our sellers is that they started with 1,000 or something like that co-investment, because digital commerce ma चाहिँ के फाइदा हुन्छ भने अब जस्तो दराज जस्तो प्लेटफर्ममा you don't need to invest in एउटा physical store खोल्नु परेन हैन. मार्केटिङको लागि आफूले नै गएर इन्भेस्ट गर्नु परेन. हाम्रो डेली नै एक्टिभ युजर्स यस्तो सिग्निफिकेन्ट छ कि सो फर इक्जाम्पल 11/11 मा हाम्रो बिगेस्ट सेल हुन्छ अफ द इयर, त्यसमा 11 लाखजना कस्टमर्स रेगुलर बेसिसमा नै आउनुहुन्छ विदाउट डुइङ एनिथिङ, राइट? सो दे गेट द्याट लेभल अफ एक्सपोजर. इन एडिसन टु द्याट वी अल्सो सर्भ 108 cities. So for an SME to grow, your platform has been significant. So there are brands like Ultima that you've probably seen physical stores. उहाँहरूले चाहिँ हाम्रै दराजमा नै फर्स्टमा लन्च गर्नुभएको थियो, अडियो वेयरेबल्सहरू बेच्नुहुन्छ. So they've been able to grow significantly in this market. There are brands like Zuvara that sells diapers. They were also launched on Daraz. So यो डिजिटल प्लेटफर्मले चाहिँ यस्तो मिडियम दिएको छ कि इभन युथ, अ लट अफ इभन आई रिमेम्बर पेन्डेमिकमा चाहिँ सलोनमा काम गर्नेहरू फ्यु वुमेनहरू हुनुहुन्थ्यो, उहाँहरू के गर्ने थाहा छैन भन्दाखेरि दे एक्चुली स्टार्टेड सेलिङ स्टफ द्याट दे ह्याड सलोनमा, होइन? सो त्यहाँबाट उहाँहरूले यो गरेर अब देव स्टप्ड इभन गोइङ ब्याक टु आफ्नो सलोनको बिजनेस. इन टर्म्स अफ अघि इकोनोमिक डाउन टर्न एन्ड इकोनोमिक इम्प्याक्टको कुरा हुँदाखेरि it's always funny because I'm the only one who's actually talking about the positive growth that we've seen even last few years ma ja offline markets ma chai degrowth hundaheri pani e-commerce ma Daraz ma 40% growth year over year bhaira थियो. September 8th in particular हजुरले जुन सोध्नु भयो, obviously that was a big hit for all businesses. For us in particular, अब दसैँ आउन लाग्थ्यो, दसैँ campaign launch हुन लाग्थ्यो. So that is something that we had to pause. And then after a week or two, even when things got a bit stable, अब हामीलाई के कुरा navigate गर्न गाह्रो भयो भने sellersहरू 24,000 sellersहरू हुनुहुन्छ हामीमा dependent. But then if we do the marketing and if we start saying, okay, let's do Dasai campaign, then is this gonna backfire? And that goes back to Chandra ji le bhane jasto, this negative sentiment that's there कि
private companies are out to get us. भन्ने जस्तो अलिकति narrative चाहिँ I think that needs to change in Nepal because we were trying to help the sellers, but then we were caught somewhere in between. So thankfully, you know, after 2 weeks, we kind of strategized and focused more on rebuilding Nepal भन्ने theme ma. We started the campaign and eventually we were able to give 25% growth to our sellers. Sure. Thank you so much for shedding light on what you do and how your platform is functioning in Nepal's economy. So now I'll come to Nirvana. So Nirvanji, you not only work in Nepal but across the globe, I would say, and also being one of the largest conglomerates in this country. How do you see this same environment, right? How do you see the current economic downturn, I would say, one. Next is like, how does this kind of unpredictability in political risk, how do you see the political risk, unpredictability in policy in Nepal versus in all the other countries that you work, right? Whatever happened in Nepal also happened in Sri Lanka for that matter, and your investment is there. I don't know if you have the investment in Bangladesh, but I presume you have it somewhere. And how does you differentiate, like, okay, what do you see better in Nepal, and like, what do you think could be better in Nepal? How do you see that? So that'll be a question for you. Thank you. Firstly, thank you so much to the entire Kantipur team for inviting me here. To answer your first question, in BMW company, right? Okay. They only allow all the people working in the company to read the sports section of the newspaper. Okay. Sports section is all about winning. It's about the overcoming challenges, etc. I think, and I hope in the future, if even if we take most prominent newspaper, and if we are able to get the economy page, which is probably the second last page on the front page, I think that'll be the beginning of creating and putting economy in the center stage of our country today. This is a major mind shift that is required in our country. Chandraji's talked a lot about what we went through during the Gen Z period, but we still had hope because this is a country where our identity is there. This is a country where our moral obligation and our responsibility and duty is last, that we have to be here. We've got too much at stake over here. We've got too many families, too many people that we employ, too many people in the ecosystem that are already relying on us. And plus, there's a huge belief in this country. So, to answer your first question, I am a firm believer of this country. I have been living here for the last 25 years, right after school. And I think that this was a particular incident, major incident, of frustration that was accumulating over a long period of time. That even he shared, happened all around the world. But in the last 25 years, if you see, we've seen 15 different governments already, right? At least I have gone through the period early 2000s, peak of the insurgency, curfews, bans. We've seen everything in the last 25 years. This was very personal because this was one of the first time the attacks started happening directly to private sectors, private properties, etc. So it was a great degree of, some large degree of trauma, stress, but that overcame with the entire energy and zeal of what we can do, how fast we can do things to build it faster and better. And that's the kind of a notion that we made. Even on behalf of CNI, one of the first things we did was when all the political parties are preparing for the campaign, we sort of started working on some of the important suggestions that we kept on doing as an institution that should be a very integral part in their individual manifestos, because economy is the key, economy is the center stage. I'm a firm believer FDI is fantastic, FDI is good, but there are enough entrepreneurs, enough investors within our own country who have the capability, the resilience, and the resources to overcome and invest in all the different opportunities that exist today. So I think the narrative needs to change first, and we need to get our house in order. We need to protect the local investors. We need to be able to give a conducive environment and opportunities to the local entrepreneurs, business houses, organizations, individuals who are wanting to come up.
To answer to your second question, right, comparison to different countries, you know, on a lighter note, you know, when different gods were making different countries, and the main god said, I'm going to make Nepal, you know. And he said, I'm going to put the most majestic mountains here. I'm going to have the rivers, all the rivers, major rivers of the world flowing from here so that you have hydropower opportunity. I'll cover it with 70% of forest for biodiversity. I'm going to have Lord Buddha be born here. I'm going to put it right in between the two next superpowers of tomorrow. And while he was going on, and the other gods were like, hold on. If you're going to give everything to Nepal, what are you going to give the rest of the world? Yeah. So he said, don't worry, I'm going to keep such a complicated political structure that nothing will function there. So, you know, political instability is there, but from an entrepreneurial lens, the fundamental opportunities are there. I mean, our group over the last 10 years have invested, you know, close to $500 million already. We are pretty geared to investing the same amount in the next 10 years. We understand Nepal, we've been here, this is where our home is, this is where the entire global vision, taking Nepal to the world vision started off. We understand the dynamics much better in our own home turf than anywhere else. When we go outside as a group and we're investing outside, I think there's disruption at a smaller scale because our investment vis-a-vis others are much smaller. Impact is not big, but as a group, the best decisions we've taken has been during the period of chaos. You know, when there was bombings going on in the airport in Sri Lanka, we invested in hotels there. When Sri Lanka was almost declared bankruptcy, we acquired a bank there. When Northeast was completely isolated from rest of India, our maximum growth, the YY was happening there. Like that, I can give you 10 examples, even in Africa or in Bangladesh, etc. So that's what entrepreneurship is all about, you know. Seeing where the risk is, where there's higher risk, there's higher rewards as well. And for us, Nepal being our home turf, this is where what we understand and we see huge potentials. Thank you, Nirvana. I think one thing that I would not want, I would want you to grow but not want to have chaos in Nepal again as an economist, right? So I'll move forward to, sorry, from Rashtra Bank, Guru sir. As of now, I think as a central banker, Nepal Rashtra Bank चाहिँ इतिहासकै सबैभन्दा राम्रो अवस्थामा बसिरहेको छ सेन्ट्रल ब्याङ्कले हेर्ने मोनेटरी अवस्था हेर्दै गर्दाखेरि चाहिँ हामीसँग एम्पल अफ लिक्विडिटी ब्याङ्कमा बसेको छ सँगसँगै अब हामीले सधैँ गफ गर्ने फरेक्स रिजर्भ पनि जो यति महिनाको एक्सपोर्ट गर्दै गर्दाखेरि मैले त 12 महिनापछि काउन्टै गर्न छोडेँ कति महिना पुग्यो हैन सो वी हेभ दैट हाम्रो सबै कुरा कम्फर्टेबली देखिन्छ सँगसँगै सरहरूले पब्लिश गर्ने स्ट्याटिस्टिक्स पनि लुक्स भेरी promising, it looks very stable for the economy. त्यो हुँदै गर्दा आजको दिनमा प्राइभेट सेक्टरको क्रेडिट ग्रोथ पछिल्लो 1 वर्षमा एकदमै कम हुँदै गइरहेछ एउटा अर्को चाहिँ नन परफर्मिङ एसेट इन द प्राइभेट सेक्टरको त्यो ब्याङ्कको यसो हेर्दै गयो भने पनि त्यो चाहिँ बढिरहेछ सो त्यो दुईटा कर्भ बनाएर हेर्यो भने त्यसमा हाम्रो इकोनोमीको एउटा फन्डामेन्टल प्रब्लम देखिन्छ त्यो प्रब्लम चाहिँ के हो त त्यो प्रब्लम चाहिँ क्रेडिट सप्लाई साइड अफ क्रेडिट मिसम्याच हो कि प्राइभेट सेक्टरको अपिटाइट नभएको हो कि दिस इज द अप्टिमम हो कि सो यो कन्फिडेन्स डेफिसिट हो अथवा चाहिँ नि हाम्रो फन्ड म्यानेजमेन्ट अर इन्भेस्टमेन्ट म्यानेजमेन्ट प्रब्लम हो वा रेगुलेटरी इस्यु हो सरले चाहिँ यसलाई कसरी हेर्नु भएको छ एज अ सेन्ट्रल ब्याङ्कर थ्याङ्क यू खनालजी सर्वप्रथम त जागो छ थ्याङ्क यू खनालजी सर्वप्रथम त म कान्तिपुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु हेलो सबै दोहोऱ्याउँ क्या है थ्याङ्क यू खनालजी सर्वप्रथम त कान्तिपुरलाई म धन्यवाद दिन चाहन्छु जसले यो हामी चाहिँ अब चुनाव सकेर एउटा स्थिर सरकार ल्याउने र विकास गर्ने मामलामा हामी होमवर्क गरिरहेको चाहिँ छौँ भनौँ न यो प्रकारले के भनिन्छ भने व्यवस्थित घर परिवारमा हिजो बेलुकै कुरा हुन्छ भोलिको लागि त्यही ढङ्गले कुरा गरिरहेछौँ र अहिले तपाईँले खोजिरहनु भएको पनि प्राइभेट सेक्टरलाई अलि बढी डिग आउट गर्न खोजिरहनु भएको छ सबैजना प्राइभेट सेक्टर हुनुहुन्छ म चाहिँ नि एउटा सरकारी पुरै पनि नभनौँ म मौद्रिक अधिकारीको हिसाबले मात्रै कुरा गर्छु फेरि कहिलेकाहीँ मेरो सीमा नाग्यो भने त्यसले पनि फेरि अर्को अप्ठ्यारो ल्याउँछ त्यसो भएको हुनाले म यतिभित्रै रहेर कुरा गर्ने चाहिँ छु
यहाँले भने जस्तै डेफिनेटली हिजो मात्रै हामी एउटा पब्लिकेसनले गरेको चाहिँ नि सर्वेको रिजल्ट हेरिरहेको थियौँ कि त्यसमा के भनिएको छ भने इन्भेस्टरहरू 70% इन्भेस्टरहरू पर्खर हेरेको अवस्थामा चाहिँ छन्। 8%ले हामी गर्दैनौँ अब इन्भेस्टमेन्ट भनेर चाहिँ छन्, भने 21%ले हामी त गर्ने हो भनेर चाहिँ छन्। त्यो चाहिँ करिब करिब 15 खरबभन्दा बढी नेपालमा लगानी गर्नेहरू इन्भेस्टमेन्ट गर्नेहरूको सर्वेक्षणको आधारमा तयार गरिएको चाहिँ प्रतिवेदन चाहिँ थियो। त्यसको नतिजा हामीलाई सेयर गर्नुभएको थियो उहाँहरूले। यसले पनि एउटा कुरालाई इङ्गित गर्छ एउटा पार्ट। दोस्रो कुरा यहाँले मलाई डिमान्ड सप्लाईको कुरादेखि लिएर अथवा चाहिँ कर्जाको माग नबढेको सँगसँगै तर कर्जामा निष्क्रिय कर्जाको अंश बढ्दै गइरहेको कुरा गर्नुभएको चाहिँ छ। डेफिनेटली यसमा यो दुवै पक्षबाट हेर्नुपर्छ हामीले, डिमान्ड साइड पनि हेर्नु पऱ्यो र सप्लाई साइड पनि हेर्न आवश्यक चाहिँ छ। डिमान्ड साइड यस अफकोर्स डिमान्ड साइड चाहिँ नबढ्नु अथवा कर्जाको डिमान्ड नबढ्नुमा त्यसका विभिन्न कुराहरू कारणहरू हुन सक्छन्। कन्फिडेन्स एउटा मुख्य कारण होला, भनौँ न यस प्रकारले प्रोटेक्सन अर्को कुराहरू होला, प्रोटेक्सन नभएको कारणले कन्फिडेन्स नआएको पनि होला, अथवा अर्को चाहिँ नि इन्भेस्टरले मैले उत्पादन गरेको वस्तुले मार्केट चाहिँ नि पाउँदैन होला अथवा लङ रन उसले चाहिँ मा कन्फिडेन्स त्यहाँ पनि उसले देखेन होला। यो कुराहरूले पनि एउटा पार्ट हुनसक्छ है, यसमा राम्रो हेर्न सक्छौँ। दोस्रो अब यदि यस्तो बेलामा सप्लाई साइडलाई मात्रै हामीले इजिङ गरिदिएको कारणले गर्दाखेरिमा सप्लाई साइडबाट मात्रै पुस फ्याक्टरलाई मात्रै प्रयोग गर्ने हो भने त्यसले अरू बढी एसेट बबल हुनसक्ने अवस्था र अरू चाहिँ एसेट्स अथवा चाहिँ एनपिएलमा कन्भर्जन हुनसक्ने अवस्थाको सिर्जना हुनसक्छ। त्यसो भएको हुनाले अहिले यो अवस्थालाई चाहिँ हामी साँच्चै भन्ने हो भने रिकभरी एउटा पार्ट र सँगसँगै यदि अरू कुनै त्यस्ता बोटलनेक्सहरू चाहिँ छन् भने बोटलनेक्सहरूलाई हटाएर एउटा लक्षित क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्छ भन्ने पक्षमा चाहिँ छौँ। यही मोनेटरी पोलिसीमा पनि हामीले मोनेटरी पोलिसीको भन्ने प्रकारले हाम्रा पोलिसीहरूको ट्रान्समिसनलाई प्रभावकारी बनाउनलाई कतिपय कुराहरूलाई हामीले सहजीकरण गर्न सुरुवात पनि गरिसकेका चाहिँ छौँ। जस्तो हामीले के देख्यौँ भने साना कर्जाहरू जानको लागि त्यो धितो मूल्याङ्कन गर्ने प्रोसेसको जुन कुराहरू चाहिँ छ त्यो झन्झटिलो भयो कि भन्ने खालको हामीलाई सुझावहरू आयो। त्यसपछि हामीले ब्याङ्क त वित्तीय संस्थाहरू आफैले चाहिँ त्यसको धितो मूल्याङ्कन गरेर भनौँ न कुनै मूल्याङ्कनकर्ता नै नलगाइकन ब्याङ्क आफैले मूल्याङ्कन गरेर साना 10 लाखसम्मका कर्जाहरू प्रवाह गर्नको लागि व्यवस्था गऱ्यौँ। हामीले सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई अलि बढी भनौँ न एक प्रकारले लामो समयदेखि ब्याज त्यसको भुक्तानी नभएर रोकिराखेका चाहिँ थियो, त्यसलाई हामीले सहजीकरण गऱ्यौँ। कतिपय हामीले के देख्यौँ भने यो मध्यपहाडी लोकमार्ग लगायतका क्षेत्रहरूमा हामीले केही आर्थिक गतिविधिहरूलाई चलायमान बनाउनु पर्ने अवस्थाहरूलाई सहजीकरण गर्नको लागि त्यही कुराहरू गऱ्यौँ। एमएसएमईलाई चाहिँ हामीले अरू बढी लैजानुपर्छ भन्ने हिसाबले पनि हामी सोच्यौँ। यसरी हामीले केही सहजीकरणका कुराहरू सप्लाई साइडलाई त्यसरी इजिङ पनि गरिराखेका चाहिँ छौँ। र सँगसँगै हामी के गर्न चाहिँ नि अलिक बढी हुँदैन जस्तो लाग्छ मलाई भने यदि यस्तो बेलामा पुस फ्याक्टर अथवा सप्लाईलाई मात्रै चाहिँ बढाउँदाखेरिमा यदि कन्फिडेन्स पनि नभइरहेको है मैले भनेको चाहिँ उसको आधारमा र अरू सरहरूले भनेको हिसाबले गर्दाखेरिमा त्यो पार्टलाई चाहिँ मात्रै हेरियो भने त्यसले अर्को चाहिँ नि भनौँ न ब्याङ्क वित्तीय संस्थाको कर्जा प्रवाह त होला, तर त्यसले चाहिँ नि अर्को एनपिएल बढाउन सक्ने हुन्छ। तर त्यसो फेरि भन्दैमा फेरि हामीले नगरी पनि भएको छैन होइन। त्यसको लागि हामी एउटा उपयुक्त वातावरण र चाहिँ कन्फिडेन्स बिल्डअप होस् र नयाँ वातावरण बनोस् भन्ने चाहिँ पर्खाइमा पनि छौँ। हस्, धन्यवाद सर। सरले भनेका कुराहरू पक्कै पनि हाम्रो इकोनोमीको लागि त महत्त्वपूर्ण नै छन्। अब मुभिङ फरवर्ड टु माई सेकेन्ड क्वेसन, मेरो दोस्रो प्रश्न चाहिँ चन्द्रजीलाई छ। यो चाहिँ अलिकति बढी हामीले यो इकोनोमी रिबिल्ड र कन्फिडेन्स रिस्टोर गर्दाखेरि हाम्रो साइडबाट भएका केही कुरालाई पनि थोरै आत्मसमीक्षा गर्ने हो कि भनेर। सो यो सेसनमा म तपाईँहरूले सोध्ने प्रश्न भए चाहिँ अहिले चाहिँ यो नेपालको निजी क्षेत्र प्राइभेट सेक्टरको कम्पिटेटिभनेसको कुरा गर्न चाहन्छु हजुरसँग। हाउ कम्पिटेटिभ आर वी एज अ प्राइभेट सेक्टर? हाम्रो कन्फिडेन्स रिजिलियन्स त हामीले कुरा गरिहाल्यौँ, बट हाम्रो कम्पिटेटिभनेस वेन इट कम्स टु लेट्स चाहिँ म्यानुफ्याक्चरिङ एक्सिलेन्स लिँदै गर्दाखेरि त्यो हामीले गर्न नसकेको हो कि प्राइभेट सेक्टरले चाहिँ मोस्टली यो लग्जरीमा बसेर नेपालको प्राइभेट सेक्टरले जहिले आरोप पनि लाग्ने गर्छ द्याट वी सिट अन द लग्जरी अफ ट्रेडिङ rather than going to hardware and manufacturing होइन। म्यानुफ्याक्चरिङ कम्पिटेटिभनेस बढाउँदाखेरि अलिकति बढी जब आउँथ्यो कि त्यसको लागि यो आरोप सत्य हो कि भएन? आई नो देयर आर फ्याक्ट्रिज, तर त्यो गर्दाखेरि त्यसका लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू अरू प्रब्लमहरू छन् त्यो पनि थाहा छ। बट वेन वी ह्याभ द्याट रेजिलियन्सी हाम्रो निजी क्षेत्रलाई यो अलिकति
उत्पादनमूलक अलि उत्पादकता लोकल प्रोडक्टिभिटी इन्हान्स गर्नको लागि चाहिँ हामी के कुराले पछाडि परिरहेछौँ होइन प्राइभेट सेक्टरले किन नेपालको प्राइभेट सेक्टर चाहिँ फ्याक्ट्री बाई फ्याक्ट्री खोल्न लागिरहेको छैन बिकज वेन वी सी द कस्टमको डेटा म एउटा इन्सिडेन्ट भन्छु एज अ रिसर्चर म इन्टर्न गर्दाखेरि आई स्टार्टेड ट्र्याकिङ नेपालको पास्ता इम्पोर्ट त्यो बेला चाहिँ नेपालमा 7.5 करोडको पास्ता आएको थियो होइन पास्ता एन्ड ह्यान्डमेड नुडल्स भनेर अनि अहिले त्यसको इम्पोर्ट चाहिँ नि इट्स 100 टाइम्स ग्रोथ भएको थियो अनि त्यो पास्ताको फ्याक्ट्री हाम्रो किन हाम्रो प्राइभेट सेक्टरले चाहिँ त्यो हेर्दैन वाइ डोन्ट वी सी द्याट कस्टम डेटा एन्ड ट्रान्सलेट इट टु आवर मार्केट होइन त्यो यसमा सरहरूलाई होइन दिस इज गुड वी मेक द मार्केट लाइक दिस भन्ने हो कि अथवा हामीसँग चाहिँ वी हेभ प्रब्लम सो द्याट वी डोन्ट पुट अन द म्यानुफ्याक्चरिङ फ्याक्ट्रिज त्यसले गर्दाखेरि त्यो किनभने यसो हेऱ्यो भने ट्रेडिङमा भन्दा म्यानुफ्याक्चरिङमा जब्सहरू बढी क्रिएट हुन्छ एन्ड आई थिङ्क एज अफ टुडे वी लुक फरवर्ड फर मोर जब्स इन दिस कन्ट्री होइन हरेक वर्ष 7 लाख मान्छे जब मार्केटमा आउनुहुन्छ सो यसमा सरले केही भनिदिनु थियो कि हस् धन्यवाद हामीले निजी क्षेत्रले वास्तवमा उठाउँदै आइरहेको चाहिँ कुरा के हो भने यहाँले हेर्नुभयो भने पोलिसी रिफर्मको चाहिँ कुराहरू हामीले स्ट्रङली चाहिँ उठाउँदै आएको चाहिँ छौँ र निजी क्षेत्र चाहिँ एज अ चाहिँ बिजनेस कम्युनिटी उहाँ भन्नाले हरेक व्यक्तिले चाहिँ के हेर्छ भने त्यो व्यावसायिक चाहिँ भन्नाले चाहिँ प्रफिट चाहिँ हुनैपर्छ अदरवाइज चाहिँ त्यो सरकारको चाहिँ बजेट खर्च गरे जस्तो त होइन त्यो कन्टिन्यू हुनको लागि पनि यो व्यावसायिक एक्टिभिटी चाहिँ कन्टिन्यू गर्नको लागि फाइदा त चाहिन्छ नै तर मान्छे चाहिँ म्यानुफ्याक्चरिङमा किन लागेका छैन व्यवसायीहरू म्यानुफ्याक्चरिङ भन्दा बढी चाहिँ ट्रेडिङमा किन लागेको छ भने त्यो चाहिँ वास्तवमा चाहिँ पोलिसीको कारणबाट नै हो हामीले वास्तवमा चाहिँ गभर्मेन्टको चाहिँ पोलिसी यहाँले हेर्नुभयो भने हामी यो जुन उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ गठन गर्नुपर्छ भनेर चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घको चाहिँ कार्य समितिको चाहिँ मिटिङले चाहिँ भन्नाले चाहिँ डिसिजन गरेको चाहिँ थियो र त्यो डिसिजनको आधारमा सरकारले उच्चस्तरीय आर्थिक सुधार आयोग पनि गठन गर्यो र त्यो आयोगले दिएको चाहिँ सुधारको आधारमा धेरै कानुनहरू परिवर्तन पनि चाहिँ भए अब चाहे कानुनको कुरा गरौँ चाहे नियमावली कार्यविधिको कुरा गरौँ चाहे बजेटको चाहिँ कुरा गरौँ चाहे मौद्रिक नीतिको कुरा गरौँ अघि गुरु सरले पनि भन्नुभयो वास्तवमा हामीले यो धेरै चिजहरू वास्तवमा हामीहरूले चाहिँ सुझाव चाहिँ दिएको चाहिँ थियौँ र यो सुझाव चाहिँ दिने क्रममा यहाँले भने जस्तै वास्तवमा यो मान्छे जुन व्यावसायिक एक्टिभिटीमा इन्भल्भ हुन चाहन्छ उसलाई चाहिँ ट्रेडिङमा होइन उसलाई त चाहिँ भन्नाले चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ भन्नाले डोमेस्टिक उत्पादनमा चाहिँ लगाउनु पर्यो भनेर वास्तवमा हामीहरूले सधैँ त्यो एडभोकेसी गरि नै राखेको चाहिँ छौँ यो भनिरहँदाखेरि यहाँले हेर्नुभयो भने वास्तवमा म यहाँहरू यो मिडियाकै कार्यक्रम भएको हिसाबले र अझ खास गरेर सोसियल मिडियाको चाहिँ अझ म चाहिँ भन्न चाहन्छु वास्तवमा कुनै एउटा चाहिँ उद्योग प्रतिष्ठानहरू अथवा म्यानुफ्याक्चरिङ युनिटलाई कुनै एउटा चाहिँ भन्नाले चाहिँ चाहे ट्याक्सको इन्सेन्टिभ भनौँ चाहे भन्नाले चाहिँ पूर्वाधार बाटो बिजुली बत्ती लगायत चाहिँ कुरा गरौँ चाहे अरू कुनै जुन फ्यासिलिटीले तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ र उद्योगलाई चाहिँ प्रायोरिटी चाहिँ दिन सकोस् ताकि त्यो ट्रेडिङ गर्ने चाहिँ जुन एउटा चाहिँ जुन जमात छ ट्रेडिङ गर्ने जुन व्यवसायी चाहिँ छ त्यो चाहिँ सिफ्ट गर्न सकोस् भन्ने चाहिँ उद्देश्यका साथ चाहिँ वास्तवमा चाहिँ हामीहरूले म्यानुफ्याक्चरिङलाई प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबमा हामीहरू सुझाव दिइ पनि राखेको चाहिँ छौँ अब केही चिजहरू आएको पनि चाहिँ छ मैले अघि पनि भने जुन पर्सेप्सन चाहिँ छ नि जस्तो यहाँले हेर्नुभयो भने कुनै एउटा उद्योग प्रतिष्ठानलाई चाहिँ भन्नाले ल हामी यति चाहिँ इन्सेन्टिभ दिने भनेर यदि गभर्मेन्टले चाहिँ भन्यो भने त्यो गभर्मेन्ट इभन भन्नाले हाम्रो गुरु सर सेन्ट्रल ब्याङ्कमा हुनुहुन्छ इभन सेन्ट्रल ब्याङ्कले पनि भन्नाले त्यो म्यानुफ्याक्चरिङलाई चाहिँ सुविधा दिन चाहिँ खोज्यो भने उहाँहरूलाई पनि ब्लेम लाग्छ कि यो चाहिँ ल कुन उद्योगीको चाहिँ भन्नाले उसमा चाहिँ परेर यो डिसिजन आयो भनेर वास्तवमा उहाँहरूलाई पनि भन्ने चाहिँ उसको चाहिँ छ सेन्ट्रल ब्याङ्कको हिसाब अब सरकारी चाहिँ डिसिजन पोलिसीको हिसाबमा त त्यो छँदैछ जबसम्म हामीले भन्नाले यो प्योरली मेरिट बेसिसमा गर्ने चाहिँ डिसिजनलाई चाहे मिडियाको चाहिँ हिसाबले चाहे सोसियल मिडियाको हिसाबले जतिसुकै विरोध आयो भने पनि यो डिसिजन चाहिँ म गर्छु भन्ने जबसम्म पोलिसी मेकरको चाहिँ त्यो डिटरमाइन चाहिँ भन्नाले ऊ चाहिँ हुँदैन तबसम्म हेर्नुहोस् यो भइ नै रहन्छ किनभने यो निजी क्षेत्रले चाहिँ त भन्नाले यो के अरे एकदम स्टेबल एउटा रेगुलर चाहिँ फाइदा भएन भने त्यो त व्यावसायिक एक्टिभिटी कन्टिन्यू हुँदैन यो सरकारी चाहिँ ऊ चाहिँ त होइन त्यसले गर्दा
पहिलो चाहिँ भन्नाले चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ पोलिसी हो र हाम्रो राम्रो पोलिसीको लागि चाहे मिडियाले चाहिँ विरोध गरोस्, चाहे सोसियल मिडियाले चाहिँ विरोध गरोस्, म्यानुफ्याक्चरिङमा यदि ट्रेडिङ र म्यानुफ्याक्चरिङको कुनै त्यस्तो उद्योग प्रतिष्ठानहरू डोमेस्टिक रूपमा चाहिँ भन्नाले जुन इम्पोर्टलाई रिप्लेस गर्ने हिसाबका उद्योग धन्दाहरू डोमेस्टिक यहाँले भने जस्तै रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने त्यस्तो चाहिँ छ भने पोलिसी वास्तवमा चाहिँ भन्नाले चाहिँ हुनु पर्यो ताकि त्यो ट्रेडिङमा चाहिँ लागेको जुन भनौँ न व्यावसायिक एक्टिभिटीहरू म्यानुफ्याक्चरिङमा जान सकोस्। यहाँलाई भनौँ हामीले सायद यो यहाँ भन्न अलिकति मैले उ गरिहालेँ, मैले यो भन्न सान्दर्भिक पनि हुन्छ होला। हामीले के भन्यौँ भने तपाईँको यो गुरु सर यहाँ हुनुहुन्छ जो जुन उसको बेलामा जुन हामी कहाँ चाहिँ केही जुन फरेन करेन्सीको रिजर्भ चाहिँ कम भयो त्यति बेला हामीले के भन्यौँ भने यो इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ नगरौँ, इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ भन्नाले त्यसको समाधान चाहिँ होइन यो फरेन करेन्सीको रिजर्भको कुरा हामीले स्ट्रङली उठायौँ। तर त्यति बेला चाहिँ के भयो भने हामीहरूको कुरा कसैले पनि चाहिँ सुनेन। वास्तवमा हामी जोइन्टली निजी क्षेत्रका सबै संस्थाहरूले एउटै चाहिँ भन्नाले चाहिँ एउटा धारणा बनाएर पनि चाहिँ दिएको चाहिँ थियौँ, कसैले सुनेन। यहाँले हेर्नुभयो भने त्यसको फलस्वरूप के भयो भने न त्यो गाडी र मोटरसाइकल बाहेक चाहिँ सबै चिजहरू चाहिँ दोस्रो बाटोबाट चाहिँ आयो, गाडी र मोटरसाइकल बाहेक अरू चाहिँ तपाईँको। अनि सरकारले के गर्यो, राजस्व गुमायो। अनि फर्मल हिसाबले जुन ट्रेडिङ गर्ने चाहिँ जुन फर्मल सिस्टमबाट व्यावसायिक एक्टिभिटी भएको चाहिँ थियो, राज्यले चाहिँ भन्नाले ट्याक्स प्राप्त गरेको थियो, भन्नाले जो व्यवसायीले पनि भन्नाले व्यावसायिक एक्टिभिटी गरेर ट्याक्स तिरेको, त्यो सबै चिजहरू इन्फर्मल चाहिँ भयो। भनेपछि त्यति बेला हामीले चाहिँ हाम्रो कुराहरू ओभरअल इकोनोमीकै लागि चाहिँ कुरा राख्दाखेरि पनि यो निजी क्षेत्र यिनीहरूले आफ्नै मात्र चाहिँ कुरा गर्छ, यिनीहरूले व्यावसायिक आफ्नो फाइदाको लागि मात्र कुरा गर्छ भनेर वास्तवमा चाहिँ निजी क्षेत्रलाई एकदमै डिस्करेज गरियो। यति तल्लो स्तरमा चाहिँ भन्नाले हेरियो कि त्यो वास्तवमा हामी एउटा साँच्चै भन्ने हो भने निजी क्षेत्रको एउटा डिमोरलाइज जस्तो चाहिँ भयो। तर रियालिटी के भयो भने त्यो निजी क्षेत्रले भनेको कुनै एउटा चाहिँ व्यवसायको कुनै उसको चाहिँ थिएन, त्यो चरितार्थ भयो। अब अहिले अघि गुरु सरले पनि भन्नुभयो फरेन करेन्सीको रिजर्भ भएर हुने रहेन रहेछ नि त, ब्याङ्कमा चाहिँ प्रशस्त रिजर्भ चाहिँ भएर पनि हुने होइन रहेछ नि त। आम पब्लिकलाई जुन एउटा चाहिँ चाहिने चाहिँ कन्फिडेन्स आम पब्लिकलाई चाहिँ गराउनु पर्ने त्यो चिजहरू त भन्नाले कुनै पनि चिजहरू भन्नाले एउटा चिज मात्र भएर हुने होइन रहेछ नि त, त्यो त ब्यालेन्स चाहिँ हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि सरकारको चाहिँ पोलिसी स्टेबल पोलिसी चाहिँ भयो भने यहाँले भने जस्तै ट्रेडिङ होइन वास्तवमा म्यानुफ्याक्चरिङमा जानुपर्छ भनेर वास्तवमा चाहिँ मलाई लाग्छ सबै व्यवसायहरू कम्पेयर गर्दा यदि म्यानुफ्याक्चरिङमा फाइदा हुने चाहिँ पोलिसी भयो भने डेफिनेटली त्यो ट्रेडिङमा जाँदैन, म्यानुफ्याक्चरिङमै जान्छ र त्यसले स्थानीय उत्पादन पनि बढाउँछ, रोजगारी सृजना गर्छ र रेभेन्यू पनि क्रिएट गर्छ भन्ने चाहिँ धन्यवाद सर। सरले आई थिङ्क यो राम्रो कुरा भन्नुभएको छ। यसमा गभर्मेन्ट र प्राइभेट सेक्टरको रोल कति छ भन्ने कुरा चाहिँ अब यो सरहरू आफै पनि बसेर इभ्यालुएट गर्नु होला। तर आई अल्सो इक्व यु हाम्रो पोलिसी स्टेबिलिटी अल्सो इन्फ्रास्ट्रक्चर पनि आई थिङ्क वान अफ द बोटलनेक हो सरहरूको लागि, फ्याक्ट्रीहरू गर्नलाई। सो I'll come to Michael. My question again is regarding the growth. So when if you see Nepal's economy is now slightly started becoming digital. We have gig worker, the platform economy is growing. There are a lot of platforms like Doraz and other platforms coming up. More and more youngsters are using social media for their creativity and also content creation, and all those things have now become an industry in Nepal. It's a growing industry. But one bottleneck that all of us are facing in Nepal, I would say, is the fuel. You know, the fuel for that digital growth is data. The cost of data that we see is quite higher for us in South Asia, and that is what's quite hampering for Nepali youths to maybe run as faster as they could. So I was wondering, what are the things, what are the variables that makes our mobile data costlier than other countries in South Asia? Of course, one could be the scale, but apart from that, what is that one thing that is stopping you as an industry to, maybe reduce the cost of data, but then again, increase the volume and make your business from there? Like, I just wanted to know what's there. Why is our data expensive? So let me help you out with a 2-minute answer so that we have time to hear from the audience. I think we are 5 to 8 years behind in terms of the development of our data networks here in Nepal. All things being equal, we should already be trialing or actually having deployed some form of 5G here. 5G provides much higher bandwidth at a much lower cost
and therefore greater facility for content creators, schools, universities, medical, businesses, security, smart cities to operate here and actually deliver better services to Nepalis. We are 3 to 5 years behind. We are prepared to invest, as I said earlier. We need leeway to invest because our problem here is that we have a 3-year license left. We're not going to put money into the market until we get leeway to go further than that. That will happen. It makes sense for it to happen. That will allow us to do the things that we need to do to provoke change in the marketplace, provide better services, better value, better costs for people to do services for us. And if we're more competitive here at home, our businesses can expand from here and out, manufacturing in particular and others. And at the same time, if we are more competitive with our networks here compared to other countries in the neighborhood, we can attract foreign direct investment. Finally, the point is, our geography puts us between these two giants. It's an opportunity for us to provide services here, both sides. It's an opportunity to be a gateway. And I think if we have the right policy with this government or the next, we should be able to bring the tools that we need to our young people so that they have jobs here, they can work here, they can thrive here, and not create bottlenecks in front of the Canadian and Australian embassy or in front of the passport office like I've seen since I got here. That's it. Thank you so much, Michael. I'll come to Aachal ji on similar question to you as well. So Daraz has been one of the growing platforms, have many vendors across Nepal and doing really well. But then we see the platform like yours is mostly, digitizing the economy. That's good. But then are we really, exporting? Like I know that I don't know why are we not exporting local products? Why a platform like yours has not been a platform like for someone else to buy Nepali product elsewhere, right? What's that bottleneck that has been there for you that Nepali SMEs through your platform cannot go global and buy whatever like the Dhaka topi that Michael is wearing, right? So they have to rely on third-party platforms, right? But what's the gap there? Yeah, so अलिकति इलाबोरेट गरेँ है सो अघि चन्द्रजीले भन्नुभयो पोलिसिजहरू चाहिएको छ द्याट विल हेल्प म्यानुफ्याक्चरिङ मोर स्टेबल बनाउनलाई नेपालमा विच इज ट्रु बट अल्सो आई थिङ्क अलिकति हामी नेपालीहरू चाहिँ अलिक इमोसनल छौँ कि वी काइन्ड अफ टक अबाउट लाइक सबै कुरा नेपालमा बनाउनु पऱ्यो अब द्याट्स अल्सो नट अ रियलिस्टिक सिनेरियो राइट you have to think about country ko specialization ke ho kun kuraharu make sense to make in Nepal. So for example, we probably shouldn't be importing like fruit and vegetables and all of this because hamro already नै उब्जनी राम्रो हुने country छ हैन तर for example like these shoes maybe this is actually cheaper and much more efficient if we just import from China than try to like break our banks and break our like whole government and try to make this in Nepal, right? I think these are the decisions and policies overall नै countryले अलिकति सोच्नुपर्ने कुरा अब जुन सर्टन स्पेशलाइज कुराहरू जस्तो ढाका टोपी यस्तो कुराहरू गर्नुभयो अब द्याट्स समथिङ द्याट आई थिङ्क एज अ कम्पनी वी हेभ ट्राइड टु प्रमोट लोकली पनि अब जस्तो जुवास भन्ने ब्रान्ड छ माकुसे भन्ने ब्रान्ड छ दोज आर ब्रान्ड्स द्याट वी हेभ प्रमोटेड विदिन दराज एन्ड विदिन नेपालको सिनेरियो द्याट इज समथिङ द्याट वी बिन एबल टु बिल्ड तर अघि निर्वाणजीले अलिकति he alluded slightly to FDI companies. FDI companiesहरूमा यहाँ एकदमै धेरै restrictionsहरू छ and I think that limits the ability that we have in terms of the scope or the scale that we can reach, right? So example को लागि FDI company अघि मैले जुन भने 24,000 sellersहरू हुनुहुन्छ हामीलाई as an FDI company हामीले retail गर्ने license provide गर्नुभएको छैन so that means हामीले क्वालिटी अस्योरेन्सको लागि एकदमै हेक्टिक सोल्युसन्सहरू गर्नुपर्छ बिकज वी क्यान नट इभन ओपन द बक्स द्याट इज गिभन टु अस फ्रम द सेलर्स टु सी कि जुन कुरा एडभर्टिजमेन्ट गरेको हो त्यही कुरा प्याकेजिङ गरेर हामीलाई दिएको छ कि छैन हामीले खालि कस्टमरले यदि फिडब्याक दिनुभयो त्यसको आधारमा सेलरलाई
पनिसमेन्ट दिन मिल्यो त्यसको आधारमा सेलरलाई अब डिपेन्डिङ अन द सिभियरिटी अफ द केस त्यसरी गर्न मिल्यो सो यस्तो खाले रिस्ट्रिक्सन्सहरूले गरेर चाहिँ आई थिङ्क इट डिस्करेजेस अ लट अफ एफडिआइज इफ यु लुक एट ग्लोबल इकोनोमिज countries who have prospered like over time, right? It will have a mix of things. It will have imports, it will have exports, it will have FDIs, it will have local. So I think the ideal scenario would be we look at हाम्रो नेपालको पर्सपेक्टिभबाट चाहिँ यो सबै कुरामा how can we make it work? So FDIs ने अरू ल्याए पनि like are we bringing strong technology? So for example like e-commerce मा it's really expensive to build the level of technology. So Daraz is powered by Alibaba technology. म Amazon मा काम गर्दाखेरि Amazon जस्तो company when they are expanding to a country like Australia who's like very well versed in e-commerce, first 10 years they're still unprofitable. So that tells you the level of investment that's required, right? And all the tech support and everything that's in the background. So यो कुराहरु सोचेर decide गर्नुपर्छ. I think Nepal is very much ready for digital services हरु export गर्न. You will see a lot of like businesses who have been thriving recently as well. Leapfrog, Yamari Consulting, all of these like IT sector especially. I think this is something that we can definitely double down on if the government is supportive. Sure, thank you, Aachal ji. So I'll come to Nirvana ji. One thing that I always wanted to ask to a private sector like yours is that, of course, a country need a conglomerate like yours, but there's one, I don't know, that's a conception or misconception. In Nepal, it's told that, and also some data verifies that there are few business houses, or let's say a handful of business houses, they capture the capital. Which is good because you also invest in a lot of verticals, right? You have multiple factories here. But again, is that hampering a growth for another industry? Like if you have a YY plant somewhere, that's when you have a lot of all the verticals covering to that plant. But why are we not being able to, as an anchor industry, not being able to grow or like help other ancillary industries come and grow, right? So that is one thing that also would create job that I as an economist believe. So we would be needing a lot of ancillary industries to support the anchor like yours. But here what we see is that a lot of the capital has been captured. The banks are over leveraged because the capital is parked in handful of places, right? So what are you sort of doing to promote, uplift the ancillaries? Like, are you doing an equity investment to other companies so that we have a big pool of, let's say, self-sustained and competitive ancillary industry-supported anchor industries like yours? So, up until just 5 years ago, our group was almost a debt-free company, right? We didn't believe in borrowing. So I'm not sure the notion of handful of companies occupying the large share of banking debt. I think Sirs here will be able to tell us. In fact, there's more liquidity in the banks than I think than is bigger than our GDP right now. And the banks are far more, open to providing debt to new business opportunities. And the central bank has played such an important role with coming up with policies with much more attractive interest rates, etc., different instruments for different industries relating tourism, infrastructure, etc. So I didn't understand that part you made. But talking about our industries, and you took the example of YY, so let me take that example. We buy, the major raw material of YY would be packing material. We buy it from Nepal. Maida, we buy it from Nepal. Palm oil, now almost 70-80% from Nepal. The masala all made in Nepal, and we've gone to the backward integration of training the farmers to making and growing the garlic, chili oil, etc. But I know where you're trying to get at, but that's not really a good example. Okay. What we're also doing is, when we work with our supply chain and let's say our transporters, we are trying to get them to use technology which is integrated to our enterprise resource, ERP softwares. When we are working with farmers, we are trying to provide them with the right equipments and the right technology so that there is,
economies of scale as well as quality product, not only for us, but they can then sell it to other markets as well. So I think that's something which is normally practiced and it's feasible, it's more competitive. But just to sort of combine this to even what the question you asked Chandraji is, you just walk across the border from Nepal, right? Just go to Bihar or UP and you tell the local state there that you want to put up a plant. They'll roll a red carpet for you. They'll give you a 30% capital subsidy, waive off transport subsidy for 10 years, waive off raw material subsidy for 10 years, waive off, give you the land for free, waive off your electricity bill for 5 years. So how are we going to be competitive in a scenario like that? Okay. And in a market like India, you have that scale, and the whole world is looking at a market like India because they have the market, the consumer spend. So we have to reinvent ourselves and innovate ourselves and come up with products which we have our core, the secret formula, which they cannot do it in mass. So that's what we need to reinvent ourselves with, and which we are doing. Countries like Bangladesh, if we wanted to export YY there, 35% import duty. Why? Because they want to protect their local industries. We had no choice but to put up a plant there. So I think selecting the right industries, carpet industry at one time used to be so big. It's almost finished now, because of some wrong policy gone wrong somewhere. So I think we have to short-term, mid-term, long-term, think of the right sectors where Nepal has their competitive advantage. And we need to protect those industries. We need to migrate and move on to industries like, the digital services and the IT industry that's evolving. It's evolving, I think, not strategically, but because the cost of operating those in other countries are high, so it's naturally coming to us. Okay. Right? So we should capitalize and grow more and more on that. Yeah, thank you. I think that's one thing that we should be doing, achieving a collective competitiveness as well as efficiency. So, म मेरो सत्रको अन्तिम प्रश्न गुरु सरकोमा आउँछु। यो हामीले पढ्दै गर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्क सेन्ट्रल ब्याङ्क इज अ ल्यान्डर अफ लास्ट रिजोर्ट भनेर पढ्ने गरेको छ। रिसेन्ट डेजहरूमा हेर्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्क लुक्स लाइक ल्यान्डर नट द ल्यान्डर अफ द लास्ट रिजोर्ट होइन कि प्रोटेक्टर अफ द लास्ट रिजोर्ट जस्तो। Not as a regulator, is central bank protecting the business verticals that it looks mostly the BFIs or also Chandraji, Nirvana भन्नु भएको छ उहाँहरूको बिजनेस कति धेरै प्रब्लम्सहरू छ, बट आइएम स्योर देयर इज नो वान इन्टिटी द्याट प्रोटेक्ट्स होइन उहाँहरूलाई। तर राष्ट्र ब्याङ्कले चाहिँ नेपालको ब्याङ्किङ फाइनेन्सियल इन्भाइरोमेन्टलाई जसरी अलिकति सेफ गार्ड गरेको छ, ओभियसली द्याट्स अ पब्लिक पनि राष्ट्र ब्याङ्क सुड प्रोटेक्ट द्याट। बट त्यो भन्दै गर्दा राष्ट्र ब्याङ्कको रेगुलेसनमा राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने इन्डस्ट्रिजहरूमा चाहिँ बिएफआइजहरूमा भएको प्रब्लम्सहरूलाई राष्ट्र ब्याङ्कले धेरै पछि देख्ने गर्दाखेरि हाम्रो इकोनोमीको एउटा बबल ब्रस्ट हुने हो कि भन्ने एउटा हामीलाई अलिकति डर एज अ इकोनोमिस्ट वेन वी सी नम्बर्स अलिकति यो एनपिए बढ्दै जाँदाखेरि वेन वी सी ब्याङ्क्सको डेटा एन्ड वेन वी सी द गभर्नेन्स इस्यु द्याट कम्स अराउन्ड आवर बिएफआइज यो राष्ट्र ब्याङ्कको रोल अलिकति सरले यसमा यो किन चाहिँ हामी एकदमै रेगुलेट नगरेर प्रोटेक्ट गरिरहेछौँ त्यो चाहिँ सरले अलिकति थोरै यसमा यो प्रकाश पारिदिनु भयो भने इज द्याट अ बोटलनेक फर आवर इकोनोमिक ग्रोथ हो कि ब्याङ्कहरू प्रोटेक्सन इन्जोय गर्दै गर्दा इनोभेटिभ नभएको हो कि होइन? थ्याङ्क यू। पहिलो कुरा त स्टेबिलिटी सेन्ट्रल ब्याङ्कहरूको लागि स्टेबिलिटी प्रधान रहन्छ, प्रमुख रहन्छ। तथापि त्यो हुँदाहुँदै पनि आवश्यकता अनुसार इकोनोमीलाई कन्डिसिभ इन्भाइरोमेन्ट ल्याउने सिलसिलामा सेन्ट्रल ब्याङ्कहरूले कहिलेकाहीँ अलिकति रिस्क पनि मोल्याएको हुन्छन्। त्यसको लागि माइक्रोप्रुडेन्सियल पोलिसीहरूलाई इजिङ गर्ने, इन्ट्रेस्ट रेटहरूलाई चाहिँ तल झार्ने चलाउने कामहरू पनि गर्छन्। मैले अहिले पनि भनिहालेँ, हामीले चाहिँ यो पटकको मन्ट्री पोलिसीमा पनि के गर्यौँ भने ब्याजदरलाई अलिकति एउटा सीमासम्म राखेर त्यो खालको लचकता अपनाउन खोज्यौँ। तर त्यसो गरिरहँदा पनि इन्ट्रेस्ट रेट करिडोरको तल्लो सीमा हामीले जुन लोवर ब्यान्ड्स भन्छौँ त्यसलाई हामी 2.75% झार्दै गर्दाखेरि पनि हामीलाई के चाहिँ नि एउटा प्रत्याभूत गरेका थियौँ भने यो भनौँ न अब डिपोजिटरको रियल इन्ट्रेस्ट रेट चाहिँ नि एटलिस्ट चाहिँ नेगेटिभ नहोस् भन्नेमा हामी कन्सर्न राख्छौँ होइन। अहिले पनि हामी त्यो पक्षमा चाहिँ छौँ। 3-3.5% इन्ट्रेस्ट रेट चाहिँ छ। यतातिरको लोवर ब्यान्ड भनौँ न अब
हाम्रो चाहिँ 2.75% चाहिँ छ। अब इन्फ्लेसन जस 2.4% को हाराहारीमा हामी भनिरहेको चाहिँ छौँ। एटलिस्ट त्यो पक्षमा हाम्रो चाहिँ विचार पुराख्या हुन्छ। अल्टिमेटली फाइनल्ली भनेको चाहिँ हामी जाने भनेको स्टेबिलिटी पनि हो पहिलो कुरा। दोस्रो खण्डमा यहाँलाई त म यो फोरममा प्रश्न पार्नै पर्ने हुन्छ। सेन्ट्रल ब्याङ्कले फाइनेन्सियल स्टेबिलिटीको लागि र उसको लागि पनि हामीले हेर्दाखेरिमा हामी इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरूलाई एडप्ट गरिराखेका हुन्छौँ। हाम्रा ब्याङ्क त वित्तीय संस्थाहरूलाई हामीले अहिले बासेल थर्ड जुन चाहिँ भन्छौँ बासेल थर्ड अनुसारले हाम्रो संस्थाहरूको रेगुलेटरी प्रोभिजनहरूको व्यवस्था गरेका चाहिँ छौँ। बासेल थर्डभित्र पनि हामीले त्यसलाई इक्विप्ड गर्नको लागि होइन, जस्तो हामीले एलसिआरको व्यवस्था, नेट स्टेबल फन्डिङ रेसियो कुराहरू भयो, इसिएलको यो हामीले एक्सपेक्टेड क्रेडिट लसका कुराहरू चाहिँ हामीले गर्न खोजिरहेका चाहिँ छौँ। केही रेटिङ एजेन्सीको कन्सेप्ट पनि ल्याइरहेका चाहिँ छौँ र सँगसँगै हामीले एनपिएललाई बढेको अवस्थामा यदि संस्थाहरूलाई ब्याङ्क त वित्तीय संस्थाहरूलाई त्यो अवस्था आउन सक्छ र त्यसको म्यानेज गर्नुपर्ने अवस्था पनि आउन सक्ला भन्ने हिसाबले हामीले साइड बाई साइड एसेट्स म्यानेजमेन्ट कम्पनीको पनि एउटा परिकल्पना गरेर एउटा ऐन ड्राफ्ट गरेर त्यसलाई अगाडि बढाउन खोजिरहेका चाहिँ छौँ। र यो स्टेबिलिटीलाई चाहिँ हेर्नको लागि सेन्ट्रल ब्याङ्कले चाहिँ गरेका कुराहरू हुन्। तथापि त्यसो हुँदाहुँदै पनि हामी केही कुराहरू त इजिङ गर्ने सिलसिलामा त्यसको एब्जर्भ चाहिँ प्राइभेट सेक्टरले पनि गरोस् भन्ने पनि हामी चाहन्छौँ। त्यो प्राइभेट सेक्टरले त्यसको इजिङ सेन्ट्रल ब्याङ्कको इजिङलाई एब्जर्भ गरेर त्यसले हामी कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउने र इकोनोमीलाई चलायमान बनाउने र चाहिँ फेरि हामी रिभाइभ हुन सक्ने अवस्थामा पनि आइदियोस् भन्ने हाम्रो अपेक्षा पनि रहन्छ। त्यसो भएको हुनाले इजिङ सँगसँगै स्टेबिलिटी पनि हामी चाहिँ जोड दिइराखेका चाहिँ छौँ, त्यसमा हामी लागिराखेका हुन्छौँ। धन्यवाद सर। अब चाहिँ म अडियन्सको प्रश्नहरूमा जान्छु। हजुरहरूको टेबलमा क्युआर कोड छ, त्यहाँबाट केही प्रश्नहरू छन् भने क्युआरबाट पठाइदिनु भने म कहाँ आउँछ। तर तपाईँहरूको प्रश्न सोध्दै गर्दाखेरि चाहिँ हाम्रो आजको सत्रको थिम रिबिल्डिङ इकोनोमी रिस्टोरिङ कन्फिडेन्सको थिममै बसेर प्रश्न सोधिदिनु भयो भने हाम्रो डिस्कसन पनि त्यसमै गर्न सजिलो हुन्छ। मलाई एउटा प्रश्न चाहिँ आएको छ यो हाम्रो गुरु सरको लागि। यो प्रश्न चाहिँ नि कसले पठाउनु भएको छ भने राजेन्द्र रिजालजीले पठाउनु भएको छ। आइटीमा अन्तर्राष्ट्रिय लगानी र विस्तारका लागि नेपाल राष्ट्र ब्याङ्कले चालेका कदमहरू सराहनीय छन्। तर उहाँको प्रश्न के छ भने आइटी बाहेकका अन्य सम्भावित क्षेत्रहरू सेवामूलक उत्पादनमूलक उद्यमलाई पनि अन्तर्राष्ट्रिय बजारमा आफ्नो व्यवसाय विस्तार गर्न र विदेशी मुद्रा भित्र्याउन सहज हुने गरी नीतिगत सुधार गर्न राष्ट्र ब्याङ्कको आगामी कार्ययोजना के छ भनेर सोध्नु भएको छ सरले। यो प्रश्न उहाँले सरले अहिले नै एन्सर दिनुभयो भने हुन्छ। अरू प्रश्नहरू म कहाँ आउँदै गर्ला। हजुर म कहाँ अहिले यो थिमसँग क्वेसनहरू त आएका छन्, तर थिमसँग रिलेटेड क्वेसन चाहिँ यो मात्र भएर मैले यो मात्र क्वेसन। थ्याङ्क यू राजेन्द्रजी सर्वप्रथम त तपाईँको प्रश्नको लागि। भर्खरै रिसेन्टली नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमय सम्बन्धी व्यवस्थाको केही व्यवस्थाहरू परिवर्तन गरेर हामीले केही इजिङ गरेका चाहिँ छौँ। यसबाट यसले सहजीकरण गरेको कुराहरूलाई अलि यसले दूरगामी प्रभाव पार्न सक्ने खालको सोचाइ पनि राष्ट्रले लिएको चाहिँ छ। अहिलेसम्म हामी करेन्ट एकाउन्ट फुल्ली कन्भर्टेबलको सिचुएसनमा थियौँ। क्यापिटल एकाउन्ट कन्भर्टेबलमा हामी अब बिस्तारै चाहिँ वे फरवर्ड यसरी जान खोजिरहेका चाहिँ छौँ भन्ने पनि यसले सन्देश दिइराखेका चाहिँ छ। किनभने हामीले नेपालको एउटा विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन विक्रम सम्वत 2021 को ऐन छ, अहिले पनि अद्यपि छ। त्यस्तो हुँदाहुँदै पनि हामी त्यसलाई म्यानेज गर्दै होइन अब विदेशमा लगानी गर्न यो हिसाबले आइटी कम्पनीहरूले जसले चाहिँ बाहिर एक्सपोर्ट गरिरहनु भएको चाहिँ थियो 3 इयर्सको एक प्रकारले त्यसको औसत इन्फ्लोको हिसाबले अथवा 1 मिलियनसम्म चाहिँ गर्न सक्ने व्यवस्था अगाडि नै गरिसकेका चाहिँ थियो भने पछिल्लो पटक हामीले $20,000 डलरसम्म चाहिँ नि नयाँ कम्पनीहरूले पनि आइटी कम्पनीहरूले पनि लगानी गर्न सक्ने बाहिर गएर भन्ने बारेमा चाहिँ छ। आगामी दिनमा हामी यो इन्डिभिजुअल लेभलमा भन्दा पनि पहिला इन्स्टिट्युसनल फर्स्ट भनेर यदि हामीले संस्थागत लगानीकर्ताहरूलाई केही बाहिर जान दिने नीति अन्तर्गत र नेपालले अहिले हालसम्म अवलम्बन गर्दै गरेको यो करेन्ट एकाउन्ट कन्भर्टिबिलिटीको अवस्थालाई बिस्तारै ओपन अप गर्दै क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटीमा पनि हामी अब चाहिँ इन्टर गर्न लागिसक्यौँ है भन्ने खालको एउटा म्यासेज पनि दिन खोजेको जस्तो मलाई भानुहुन्छ। यसमा हामी अरू केही समय हेरि पनि रहेछौँ, यसलाई क्लोजली अब्जर्भ गरिरहेका छौँ। त्यसले कस्तो प्रभाव पार्छ भनेर पनि हामी हेर्छौँ। धन्यवाद। Thank you, sir. While I wait for more questions from the floor, I have a question. कि अहिलेसम्म अरू प्रश्नहरू चाहिँ आएको छैन मलाई हाम्रो थिमसँग रिलेटेड. So my next question, I wanted to ask to Nirvana ji and Michael obviously is that
So this question is related to FDI. So I'll go with Nirvana first. So you work with a lot of other big conglomerates and brands across the globe, right? So you go there and work with them. Why are we not able to bring them here? Why are we not bring the brands and work with them here? What's stopping? What's your experience like? What are the things that global big conglomerates and brands look forward while coming into country like ours? So, Michael, I will so give one for, first. for and you. then- Yeah. But yeah. I thought he said, go ahead. Yeah. So I think, again, we got Reliance here. We have a JV with one of the Asia's largest companies. They've done a 50-50 JV with us here. You name some of the biggest brands in the world, we partnered with them for Nepal, right? I'll give you just a couple of examples. We got in one of the world's largest power companies who wanted to invest close to $1 billion, 650, 700 megawatt project. We spent a lot of time. It was a JV. We were not selling license. It was a JV where we were putting in our money as well. We did almost 1 year of rigorous exercise on DPR, etc., and we went to the relevant government authorities. And the minute we go there, they said you need to cancel this. You need to change your 800 megawatt to a 30 megawatt. I said, why? He said, because by mistake, we've given a 15 megawatt project license in your coordinates. So I said, you cancel them. Why are you canceling us? He said, no, this has come from above. We need to cancel it. The guy from the AES head from that meeting didn't even go to the hotel. He left to the airport and said, sorry, we have Indonesia and Philippines waiting for us. You look at, I can name 10 examples, and I gave this example yesterday as well. Only from us, I'm sure there would be dozens and maybe hundreds of different business houses who are trying to get in large, well-known brands, large conglomerates to come and invest here, face the same challenges. We have one of the world's largest airport companies telling that, let us invest and expand on your airport. Government doesn't need to spend. Government can regulate it. We will not let go of any people working there. We'll train them, retrain them. We will, whatever the government is earning, every year we'll give 10% more. Any other country, they would be given a red carpet welcome, but no decision. So, even in telecom, we've been wanting to do telecom for a long time, since there are only 2 players here. Hopefully, if wisdom prevails, get 5G faster than Ancillary. But again, waiting for the right kind of leadership to emerge, hopefully, from these new elections, who will really be able to give a level playing field and a transparent, fair opportunity for people who are wanting to make the right investments. Okay. All right, thank you so much. So, Michael, same question to you. What would be the role of FDI for a country like Nepal who wants to rebuild the economy and regain the trust and confidence for an industry like yours as well? And what's your experience in the region? Well, first of all, I do think that the market can sustain more competition. I just want to start with saying that. I think it's good for markets to have competition. I think that, and I speak bluntly here, but respectfully, that telecommunications in Nepal is a regulatory failure. There is no reason why this country should have the network quality that it has right now. There are people ready to invest in this market, be it ourselves or others. Others have been, misbehaved in the past. That's the past. I didn't write that. We want to write the future. But there is an opportunity to do much better here in telecoms. And we just don't have the decision-making, the vision, the desire to move ahead. Simple stuff such as maybe we should be sharing infrastructure and we don't. That would lower costs. That would increase connectivity and coverage. But we just don't have the willingness or the decision-making to make that happen. I say that with respect. I say that with humility. But my observations come from a long time of observing this market. I was the CEO at Grameenphone in Bangladesh. I knew this market. Telenor was looking to invest here at one point, and they said no.
So I would say there is a real opportunity to do better. And that's not about our businesses. That's about the impact it has on the economy, on the well-being of Nepalis, on the opportunities for our youth, on the competitiveness of our economy, and our ability to attract, once we've got our house in order, foreign direct investment here. And it's just not happening. We are the infrastructure. Telecommunications are manufacturing companies. We manufacture minutes and megabytes in 2,500 little factories around the country. They're your towers. We weave the fabric of society by providing the ability for people to communicate in ways that they've never communicated before. What's happened in the last 40 years is revolutionary. And we cannot do the best we can here because we don't have the decision-making that is required, the vision in regulatory and in the state to make it happen. That's hard words, but it's true. Thank you, Michael. So I'll come to Aachal ji for my last question to you. What are the possibilities in the digital sector and digital since the transformation is happening in Nepal? So what all are the possibilities that you see that would thrive in this economy digitally? Yeah, I think अघि नै पनि मैले अघि नै चाहिँ अलिकति चाहिँ कुरा गरेँ अब गिग इकोनोमीको बारेमा. So there's a lot of ride sharing apps that are quite popular. Even some of the riders, अब मैले नै ट्याक्सी कहिलेकाहीँ चढ्दाखेरि पनि the riders talk about म मिडल इस्ट कहाँ गएको थिएँ, few years बसेको छु, अहिले यहाँ फर्केको छु, this is making me good enough money that I will stay back. I think that's very promising. हामी माइग्रेसनको कुरा गर्छौँ, कसरी मान्छेहरू फिर्ता ल्याउने, I think this is a great possibility भन्ने देख्छु म. म आफै नै पनि म युएसमा 18 वर्ष बसेर फर्केको. I think if there was no Daraz, this opportunity didn't exist, it would be really impossible for me to come back. And it holds true for a lot of people, especially in the digital sector. Darazमै पनि several employeesहरू हुनुहुन्छ जहाँ उहाँहरू चाहिँ ब्याचलर्स or मास्टर्स गरेर फर्केर यहाँ काम गरिराख्नु भएको छ. In addition to that, अब अहिले नयाँ like fast commerceहरू पनि, I don't know if you've tried fast, I probably shouldn't do their advertisement for them, but I think even like 10 minutes delivery यस्तो खाले कुराहरू पनि आइरहेछ. I think that's picking up. QR paymentsहरूको कुरा गर्दाखेरि अब Daraz is present in 5 different countries, so I get the view for अरू countryहरूको चाहिँ कस्तो छ. So Pakistan, Bangladesh, Sri Lanka, they're actually behind in terms of QR paymentsहरूको adoption हैन. So त्यो सेगमेन्टमा पनि promising छ. Affiliates program भन्ने हाम्रो दराजमा हामीले गर्छौँ, तर I'm sure other companies do that as well. It's more of a social media मा presence भएको influencersहरूले how do they build their हुन्छ नि income. So there's that. There's also धेरैजना मेरो ex दराजियन employeeहरूले पनि अहिले freelancingको काम गर्नुहुन्छ for companies that are abroad. So I think all of this combined, like mostly मैले देखेको चाहिँ यो service साइडमा चाहिँ there's a lot of potential. Thank you so much. मेरो फ्लोरलाई लास्ट रिक्वेस्ट, लास्ट अपर्च्युनिटी, तपाईँहरू कसैलाई प्रश्न सोध्नु छ भने त्यहाँ सरले एकजना माइक त लानु मिल्दैन होला, क्युआर गर्नु मिल्छ कि? हजुर सरले माइक क्युआर कोड भयो भने आई थिङ्क द्याट्स बेटर. प्रश्न सोध्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ. केही छैन भने चाहिँ मेरो सत्रको अन्तिम प्रश्न आई कम टु गुरु सर. यो इकोनोमीको किनभने आई वुड हेभ लभड एनी गभर्मेन्ट अफिसियल्स बिकज अल द एरोज टुडे आर पोइन्टिङ टुवर्ड्स द गभर्मेन्ट चाहिँ कोही पनि हुनुहुन्न सर एज अ रेगुलेटर भए पनि. सरले एउटा अन्तिममा यो फ्रम द रेगुलेटर्स पर्सपेक्टिभ, सेन्ट्रल ब्याङ्क्स पर्सपेक्टिभ नेपालको इकोनोमीमा रिबिल्ड गर्न र यो जुन प्राइभेट सेक्टरले अहिले भर्खरै मिरर गरेको while mirroring the confidence, while showing the resilience, the micro anxiety I could feel from all the 4 answers. There's a micro anxiety. So Nepal Rashtra Bankको साइडबाट सरले हेर्दै गर्दाखेरि चाहिँ what can immediately be done from your office हैन, सरको ठाउँबाट चाहिँ यो कन्फिडेन्स रिबिल्ड गर्न के गर्न सके यसलाई सर हामीले? थ्याङ्क यू. पहिलो कुरा त डेफिनेटली कन्फिडेन्स बिल्डअपको लागि हामीले गर्नुपर्ने कुराहरूमा
पोजिटिभ अहिले त अब मैले अहिले सुरुमा पनि भनेको थिएँ अब यो अहिले चुनावमा त्यसलाई शान्तिपूर्ण तरिकाले चुनाव भएर एउटा स्थिर सरकार डिमान्ड गर्छ जेलुसुकै लगानीले त्यसो भएर हामी त्यो चाहिँ प्रतीक्षामा चाहिँ छौँ त्यो चाहिँ रहन्छौँ अर्को स्टेबल गभर्मेन्ट सँगसँगै स्टेबल पोलिसीको कुराहरू पनि रहन्छन् नै अनि सँगसँगै हामी अर्को के पनि पर्खाइमा छौँ भने जस्तो अब म्युचुअल इभ्यालुएसन एफएटिएफको म्युचुअल इभ्यालुएसनमा जुन ग्रे लिस्टमा चाहिँ हामी भएको छौँ हामी दर्ज भएको छौँ त्यसलाई अब झन्डै 1 वर्ष पुरा गरिसकेका चाहिँ छौँ 2 इयर्सको समय चाहिँ छ हामी 1 वर्षभित्रमा जसरी पनि हामी ग्रे लिस्टबाट बाहिर हुनुपर्छ तेस्रोमा चौथोमा हामी सँगसँगै सोभरेन रेटिङमा चाहिँ हामीले यस्तो हार्ड टाइममा टफ टाइममा पनि हामीले चाहिँ BB- चाहिँ प्राप्त गरेका चाहिँ थियौँ भने त्यसलाई हामीले नेक्स्ट उसमा चाहिँ इभ्यालुएसनमा नेक्स्ट रेटिङमा चाहिँ हामी त्यहाँभन्दा अलिक माथि जानुपर्छ जस्तो मलाई लाग्छ यी कुराहरू सँगसँगै यो जेसुकै भए पनि प्राइभेट सेक्टरलाई कन्फिडेन्समै ल्याउने हो हामीले विभिन्न अध्ययनहरूले के देखाइरहेको छ भने जिडिपीमा नेपालको जिडिपीमा चाहिँ करिब 81% अंश ओगट्ने प्राइभेट सेक्टर त्यसमा भनौँ अब टोटल रोजगारीको 86% चाहिँ अंश ओगट्ने प्राइभेट सेक्टर त्यो कन्फिडेन्स साथ अगाडि नआएसम्म चाहिँ केही हुँदैन त्यसको लागि इन्भाइरोमेन्ट हामीले बनाउनुपर्छ र सक्नुपर्छ त्यसो गर्न सकियो भने मात्रै चाहिँ यो कुराहरूलाई बुझाउन सक्छन् र मैले भनेका कुराहरूले त्यो कन्फिडेन्स बिल्डअप गर्नमा सजिलो बनाउँछ र सँगसँगै उहाँहरूले अहिले पछिल्लो समय माग गर्नुभएको यो सेक्युरिटी र प्रोटेक्सन कुराहरूलाई पनि अलिक ध्यान दिनुपर्ने छ बिजनेसको प्रोटेक्सनको लागि छुट्टै एउटा कुनै कुराहरूको डिमान्ड गरिनु भएको छ त्यसको सम्बोधन हुनुपर्छ जस्तो लाग्छ Thank you so much. I think we're coming towards the end of the session. Thank you everyone, my panel, for a very insightful discussion. I hope the concerned authorities are listening or not. At least Kantipur has been documenting this well and put it out of the paper tomorrow, because a lot of the insights that we have got today are very important policy solutions and policy questions that the private sector has mirrored, as well as echoed by the central bank. So I would like to thank everyone and thank Kantipur again for this opportunity, and thank you all the audience for listening and for questions as well. Thank you so much. Thank you very much to our moderator, Mr. Nishant Khanal, and thank you to all our panelists as well. उहाँहरु सम्पूर्णलाई हामी धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ. And with this, distinguished guests, ladies and gentlemen, we officially come to the close of day 1 of Kantipur Conclave 2026, Quest for Change, परिवर्तनको प्रश्न भन्ने थिमलाई हामीले अगाडि सारिरहेका थियौँ. आजको 6वटै सेसनहरूमा विषय, बहस, विचार, दृष्टिकोण एकदमै प्रभावशाली पनि रह्यो. And a sincere thank you to everyone who is present inside this hall, to all our distinguished guests, to our distinguished speakers, to everyone who is watching us live. र दिनभरि हामीलाई दिनुभएको साथका लागि पनि यहाँहरु सम्पूर्णप्रति हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ. We look forward to welcoming you all of you again for day 2 tomorrow, bright and early. Hoping to see everybody here by 10 a.m. so that we can get started for another powerful day of conversations and ideas. नेपाल परिवर्तनको मोडमा छ र हामी सबै यसै यात्राका सहयात्रीहरू हौं. त्यसै कारणले यहाँहरु सम्पूर्णलाई पुनः एकपटक भोलि हामी भेट्नेछौँ. आजका लागि भने धेरै धन्यवाद. Good evening, and please do join us for some cocktail dinner downstairs. Thank you very much. Have a lovely evening, everyone. Thank you. कुन पुस्ता, हरेक पुस्ताको प्रश्न, भोलिको समाधान, खोज सही उत्तरको. कस्तो सोच, रूपान्तरणको बाटो, नयाँ परिभाषाको खोजी, खोज सही उत्तरको. कसको नेतृत्व, सामूहिक सहभागिता, निर्णयमा सबैको स्वर, खोज सही उत्तरको. कान्तिपुर कन्क्लेभ, द नेशनल डायलॉग, परिवर्तनको प्रश्न.